हाम्रो यात्रा मावलबाट माथितिर लाग्दैछौँ। This is our way. It's running here continuously. Oh, daddy. जुका लाग्यो के मेरो खुट्टा? जुका लाग्यो के मेरो खुट्टा? Oi. Typical house भनेको त्यहाँ उ रहेछ के भन्छ माछा पोखरी कौन हो दाते पोखरा भन्ने ए कसको ए कति हरियाली रहेछ के कति हरियाली रहेछ डस्टबिन युनिक डस्टबिन छ त यहाँ त युनिक डस्टबिन छ त यहाँ त
हजुर मन्दिर यताबाट निस्किने होला नि यताबाट निस्किने होला नि पँधेरो पँधेरो हजुर हजुर गाउँतिर कसैको मुखमा मास्क हुँदो रहन्छ अहिले तपाईको हातमा छ कलाकार छ नि गीत गाउने यो यति नजिक छ मालबाट ए आटो कसौडीमा यति नजिक हाम्रो मालबाट दाजुभाइ त हो
मामा मामा त भने चाहिँ मान्थे कहिले यो बाटो अगर बाइक झार्नु यो बाटो अगर बाइक झार्नु पर्ने नै के कस्तो छ हेर्नु न पुरै खाडै मैला नभएको घर त जात्रै सुनो हुने रहेछ मैला नभएको घर त जात्रै सुनो हुने रहेछ हजुरबाले आए त्यसो रमाइलो गरिन्थ्यो भन्दै हुनुहुन्थ्यो के हजुरमा गएपछि जात्रै खल्लो भएछ घरै यहाँबाट यिनीहरू छिर्ने हजुर माथिबाट झरौँ न ल हजुर
जाम This is our Thuli Baba Thuli Mummy house. हुनुहुन्न र हुनुहुन्छ होला ठुलमम्मी ओ ठुलमम्मी ए सी इज माई सिस्टर सङ्गीता घिमिरे त्यहाँबाट हेर्दै हुनुहुन्छ तलतिर झर्नु भएको छैन ए नमस्ते नमस्ते कृपया तल झर्नु होला कोही भएको ठुलमम्मी कहाँ जानु आएछ त दरवाजा खुलो भूतले खोल्यो कि कसले खोल्यो थाहा भएन ए मैले हो को म भन्ने मेसेज त आएन नि